से आइमाहरू सिन्की बगुन्जे पहिला झन् चाहिँ मर्दा आजादले कमसेकम 80-90 वर्ष भए पनि हर्किलो नभन्ने हिसाब हुन्छ त्यसले तपाईँको अझै अर्कै सोच्छ ल सबैजनालाई नमस्कार नाम भन्नुस् त सुरुमा नाम सबै मेरो हजुर मेरो भीम बहादुर नेपाली तपाईको हिरी नेपाली नानुको मेरो सृजना आबादी मेरो शिव आबादी हो ए त्यो पत्र अनि तपाईहरुको के पर्नु छ साना बाजे गाजे बाजे भन्नुहुन्छ हजुर बाजे भन्नु ठीक छ तपाईले त सातवटा हो कि आठवटा बिहे गरे मैले सातवटा गरे बाबु ओहो मान्नै पर्छ कसरी फगाउनु भयो ए मा त हिड्दा नै ल्याल्थे बाबु हिड्दा हिड्दै आ पिरम लागे त हिड्ने भयो ए बाबु पिरम लागेपछि भगाइहाल्ने ल है खतरा हो तपाई ल यस्तै मादल बजाएरै होला फगाको आ माए पिरम कता त क्या कसरी भुलाउँछु कसरी भुलाउँछु कसरी बुझिन आइन है त्यो भन्दिनुस् त आई लभ यु भनेर आज आई लभ यु त अहिले पछि पछि भन्नु ल बाबु गीत गाएर लास्ट हो भन्यो ए ल गीत गाउनुस् त तपाईले कस्तो गाउनुहुन्छ अहिले कसो पुरानो गाउनु पुरानो कि पुराना रामरा भन्नुहुन्छ कि नै यहाँ पुरानो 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 हजुर अब के गाइदिउँ त तारा देवीले गाए गाइदिने के हो ल हुन्छ ल बनमा फुल फुलै फुल बनमा फुल फुलै फुल बास्न चला मलाईमा हाँसो लाग्न थाल लाली चरा खनमा हेर भन्ने नहुने के मास लाग्ने होस् नहुने भन्ने नहुने के मास लाग्ने होस् नहुने तर चराईतिर नयाँ रङ्ग छ यहाँ आफूसित लाज लाग्ने कस्तो बेला सानो बाबु तपाईँको नातिले नि गाउने आउँदैछ त नातिले अलि जान्दैन बाबु खै बाबु सुनौँ त एउटा जान्दैन यसैले गाउँले कुन गीत आउँछ नानु ल अर्को ल अर्को के के गीत गाउने अन्टन्ट ल वन टु वन टु वन टु मा पनि जान्छु सिकरीलाई लगेर गाड पन्ड फुल फुले बनाइमा बनाइमा जन्ममा तलाई लानको गाडीमा फेरि गाउनुहोस् पुरानो पुरानो अघि नजस्तै राम्रो राम्रो के के गाइदिने त को गाउने हो तपाईँले पनि मन परेको गाउनु छुट्टी बस्नेको गीत त बाबु अहिले पुरानाहरूले सम्झौँला नयाँ नयाँ गाउने अब पुरानै गीत गाइदिन्छु छुट्टी पनि त्यो नै हल्का फल्का क्या चाहियो र होइन हो त्यही तपाईँले सातवटा बिहे गर्दाखेरि ल सातवटा बिहे गर्ने कसरी जोस आयो त्यही गीतले ल त्यही हजुर अब यस्तै हो बाबु ल अब क्या गाइदिउँ मिल्यो भने राम्रो गाउनु पऱ्यो नि मादल पनि बनाउनुहुन्छ कति बनाउनु भयो अहिलेसम्म म त अहिले बिमारी भएर बाबु जनकै पाएको छैन क्या हजुर अब निक्लिनु पर्ला कति कमाउनुहुन्छ बा महिनामा यो मादल बजा बनाएर राम्रो चल्यो त बाबु अहिले त मेरो महिनामा 35-40 हजार रुपियाँ हुन्छ अब यो भिडियो हेरेर पनि तपाईँको यो कुन ठाउँ भन्नुहोस् ल मादल बनाउन आएपछि ठ्याक्कै कुन ठाउँ भन्नुहोस् त यो हाम्रो यहाँ मेरो गाउँ हजुर यो तपाईँको सिउरत सिउरत सल्यानको सिप्रत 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 गाउँमा आएपछि तपाईँले भेट्न सकिन्छ हजुर सातवटा बिहे गर्ने बा भीमबहादुर भनेपछि सबले चिन्नुहुन्छ हजुर तपाईँको मुस्कान नै खतरा हो कि बा फेरि हाँस्नुहोस् त एकचोटि ल ल ल ल मुस्कान त यस्तै त बाबु
बराबर भाई मुस्कान आमा तेरे हेरे हास्नुस् त ल ल ल ल आमा तेरे क्या हेरो बाबू हेरे हेरे दिक्क भइगे आमा कस्तो लाग्छ बालाई ए यस्तै हुन यस्तै हुन है तिन्दारी म राम्रो लाग्छ अक्सल झगडा हुन्छ कसरी भेट भएर विवाह भएको थियो तपाईको राम्रो हिसाबले अनि माया पिरम लाग्यो माइती मान्न गइयो अब त्यसलाई सम्झाइ बुझाइ गरेर तपाईँ खुसी बनाएर त विवाह हुन्छ गएर अब छवटी मध्येको लास्ट सातवटी मध्येको लास्ट हो ल ल क्या माया पिरम बढियादी झगडा भन्ने ल ल के लागेन आइमाहरू सिन्की बोगन्जी पहिला झन् चाहिँ मर्दा आजादले कम से कम 80-90 वर्ष भए पनि अर्की ल्याउन भन्ने हिसाब हुन्छ कहाँ ल्याउने अब त भन्नुहुन्छ अब त भन्ने मात्रै सोच्नु हुँदैन पुरानो गीत सुनौँ फेरि कालो कपाल बुलबुली हल्का लाग्छ मलाई मायाको झल्का कालो कपाल बुलबुली हल्का लाग्छ मलाई मायाको झल्का अरू सानसानो मादल बज्दैनन् बा सानो मादल त बाबु बनाएको छैन नत्र अलिअलि बच्छ त्यो चाहिँ निर्माण भइसक्यो मादल हजुर त्यसको मूल्य तपाईँले बेच्नु पऱ्यो भने कति भन्नुहुन्छ अब केही ठगन हुन्न बा दुलाउले लिएको माललाई 3000 पनि पर्छ 3500 पनि पारिहाल्छु 2500 पनि हल्का फुल्का त घर भए त्यस्तै हुन्छ खर्च कति लाग्छ नि बनाउन धेरै लाग्छ होला बनाउनु त 2500 रुपियाँ लिन्छु यस्तालाई ए खर्च त्यति लाग्छ है अब पानी जस्तो बग्ने माया भन्ने आउँछ कि नै तपाईँले गाउनु हाँ त्यो पनि आउँछ ल त्यो सुनौँ त पानी जस्तो बग्ने माया सलल बगेर गई जाला सलल बगेर गई जा पिजरत खाली रही जाला पिजरत खाली रही जा छोटकरी छोटकरी मेर्दिया त भयो बाबु दर्शकबिन यति बेला हामी सल्यानको शिवरत गाउँमा छौँ र एकदमै खतरा बुवा 8 वटासम्म बिए गरिभएको बुवा हुनुहुन्छ भीम बहादुर नेपाली र उहाँसँग सबभन्दा कान्छी श्रीमती पनि हुनुहुन्छ कति 7 मध्येको है हजुर 7 मध्येको अब यहाँ गीत गाउने कार्यक्रम भन्ने छ ल र सबैले सेयर गरिदिनु होला र तिजको माहौल पनि आउँदैछ अब त बजाउने होला नि बा बजाउने सिजन छ बजाउने सिजनमा चाहिँ तपाईँलाई मादल किन्नु छ भने आउनु होला सल्यानमा भन्न चाहन्छु यो मादलको मूल्य 3000 अरू साना पनि छन् 1500, 2000, 2500 होइन एकदम रमाइलो छ यो माहौल र म पनि आज गीत गाउने सोचमा छु बा 2 वर्ष अगाडि हाम्रो टिकटकमा खुब भाइरल भएको थियो नि यो बाजेले कति राम्रो बजाएको भन्ने त्यो गाउँ है के अरे झिमझिम जानु है ल हे आज म त सल्यानमा आको सल्यानमा आको यो बाजेले क्या राम्रो बजाको माया खतरा छ अनि बा हजुर के अरे अहिले पनि हिरो देखिनु भएको छ तपाईँ त के हिरो थियो र बाबु जिरै भइहाल्छ जे होस् हिरो हुनुहुन्छ अझै पनि बिहे गरेपछि तपाईँ तयार हुनुहुन्छ अझै पनि बिहे गर्नु अब कभर तयार गर्ने बाबु सुन्दर पनि दाजुहरू क्या कसरी हामीले विवाह गर्ने अब बालबच्चा पाल्नु पऱ्यो कतिवटा छन् छोराछोरी मेरो त एउटा छोरा छ तिनटी छोरी एउटा छोरा तिनटी छोरी हजुर सबैको विवाह भयो कि छोरा गरे आएको ए छोरा इन्डिया गए भनेपछि आमा यस्तै झिल्ली तपाईँसँग भेट भएपछि म त तिमीहरूको लागेन म त तयार हरियो हरियो बिना नमस्ते कति कति के अरे बुझ लागेन क्या त घाटमा तपाईँसँग भेट हुँदाखेरि यस्तै झिल्के हुनुहुन्थ्यो बुवा बस आमा सुन्नु न मलाई कान सुन्नु यताबाट यताबाट जान्छु के अरे आइमाईले तपाईँले देखेपछि खुसी हुनुहुन्थ्यो खुसी धेरै खुसी मन परायो
ठीक छ अब तपाईको यो मादल व्यवसाय छ अब सबैजनाले हेरेपछि यो भिडियो हेरेपछि आउनुहुन्छ टेलिभिजन मार्फत हैन हजुर अब भन्नुस् ठ्याक्कै कहाँ आउने तपाईलाई यो मादल किन्नको लागि कहाँ आउनु पर्छ भन्नुस् त तपाईले उत्ता हेरेर भन्नुस् उता हेर्नुस् कि मलाई नहेर्नुस् मेरो घरमा हजुर घरमा भए घरमा न त वितरण गए त ह मैले बिक्री हुन्छ नि गाडी वितरण केन्द्र कहाँ हो तपाईको मेरो वितरण केन्द्र हि पनि आउँछ वितरण केन्द्र गाउँमा पनि हुन्छ हजुर पुरानो गीत त गाउँ अघि पछि आइन्छन् गाउँदेखि अलिकता आउँदैनन् होइन माया छ त अब दुई भाइले गाउनु पर्यो पानको पात मायासित गई जम्ला दिन गरात मर्चाङ्रे मायासित गई जम्ला दिन गरात मर्चाङ्रे ल ठिक छ अब भन्नुहोस् अन्तिममा के भन्नुहुन्छ बुढीलाई अन्तिममा केही भन्ने कि यता दर्शकलाई भन्ने भन्नुहोस् दर्शकलाई भन्नु पऱ्यो अब तपाईँले के बुझकार दिनुहुन्छ कसरी सम्झाइदिनुहुन्छ त्यो हिसाबले तपाईँले भनेपछि मैले भन्नु पऱ्यो हजुर अब भन्नुहोस् कि मादल बनाउन आउनु होला यतातिर म पुरानो मान्छे पनि हो बनाउने अब के हुन्छ भने बाबु अब तपाईँले आफ्नो सोच विचारले तपाईँले कोही गाहकहरूलाई यहाँ मादल छन् भनेर तपाईँले अनुभव गरी गरिदिनु होला त्यही पछाडि भन्नुहुन्छ हजुरको दर्शकलाई म भन्नुहुन्छ म कलाकारमा मादल बनाउने भन्नुहुन्छ फ्याक्ट्रीवालालाई तपाईँले राम्रो तरसँग सिकाइ अराइकिन भन्नुहुन्छ कताएर बिचार्नु भन्छ उही हिसाब तपाईँको शुभ नाम के तपाईँ शुभ नाम के हो भीमहरु आदि भीमहरुवादी भीमहरुवादी कहाँ हामी पनि मादलै किन्न आएछौँ ल ठिक छ अब मादल बेच्नुहोस् फेरि कुरा गरौँला है ल यो कुरा अन्तिम गरौँला